ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणः सन्तु जसका सन्तान छैनन् ती सन्तानले युक्त हुन्, अनि पुत्रिणः सन्तु पौत्रिणः जसका छोराछोरी पुत्रहरू छन् भने तिनीहरू नाति नातिनाले शहीद भएका हुन्। निर्धना सधना सन्तु जोसँग धन छैन जो निर्धन छन् ती सज्जनहरू सधना धनले शहीद भएका हुन्। जीवन्तु शरदाम शतम यति वैभवलाई प्राप्त गरेर 100 वर्षसम्म बाँचुन् भन्ने यस्तो पुरुषोत्तम भगवानबाट आज हामीलाई आशीर्वाद प्राप्त भइरहेको छ। हामी भगवानको यजन पूजन भगवानका पावन प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। आदरणीय सज्जनवृन्द, तत्अन्तर्गत हामी आज 10औं अध्यायका यी पावन प्रसङ्ग श्रवण गर्न गइरहेका छौँ। हामी श्रवण गरिरहेका थियौँ जो मेधावी नाम गरेका ऋषि हुनुहुन्थ्यो, उहाँको देहावसान भयो। उनकी पुत्री अत्यन्त आलाप विलाप दुःखी भएर बसिरहेको समयमा त्यो आश्रममा दुर्वासा ऋषिको आगमन हुन्छ। दुर्वासा ऋषिलाई ती देवीले सत्कार गरिन्, सेवा गरिन्। ऋषिले विचार गर्नुभयो यी अत्यन्त दुःखी छन्, न यिनका कोही बन्धुबान्धव, कोही न माता न पिता, अत्यन्त दुःखी भएकी छिन्, यिनलाई कल्याण गर्नु पर्यो, यिनलाई म उपदेश दिनु पर्यो भनेर दुर्वासा ऋषि त्यो समयमा आज ती कन्यालाई यो पावन आख्यान श्रवण गराउनुहुन्छ। श्रेणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महद आख्येयं नैव कस्यापि तदर्थं तु विचारितं। हे सुन्दरी, हे देवी, तिमीलाई म आज एउटा गोपनीय भन्दा पनि गोपनीय त्यस्तो कथा श्रवण गराउने छु, आख्यान श्रवण गराउने छु, जो श्रवण गरेर तिमीले इच्छाएको वस्तु प्राप्त गर्नेछौ हे देवी भनेर यसरी दुर्वासा ऋषिले भगवान पुरुषोत्तमको महात्म्य वर्णन गर्नुहुन्छ। हे देवी, जुन कार्तिक आदि गरेका महिनामा अनि माघ महात्म्य आदि श्रवण गर्दाखेरि जुन फल प्राप्त हुने हो त्यो भन्दा श्रेष्ठ फल त पुरुषोत्तम महिनामा भगवानको कथा श्रवण गर्नाले अनायासै फल प्राप्त हुने गर्दछ। तस्मिन् स्नातो नर तीर्थे मुच्यते भ्रूण हत्या। यो समयमा स्नान गर्नाले मात्र पनि भ्रूण हत्या, गर्भ हत्या आदि गरेका यस्ता दोष लागेका हुन्छन्, ती सबै पापहरू प्रक्षालन भएर जाने गर्दछन्। गंगा नदीमा गएर 12,000 वर्षसम्म स्नान गर्दाखेरि जो फल प्राप्त हुने हो हे देवी, त्यसै गरेर सिंह राशिमा बृहस्पति गएको समयमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुने हो त्यो फल चाहिँ सिंह राशिमा बृहस्पति गएको समयमा गोदावरी स्नानमा गएर स्नान गर्दा जुन फल प्राप्त हुने हो त्यो फल यो पुरुषोत्तम भगवानको सेवा गर्नाले अनायासै प्राप्त हुन्छ। तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृष्ण स्नान मात्रेण यत्र कुत्रापि सुन्दरी। यो पुरुषोत्तम मासको अवधिमा आफ्नो नजिकै रहेका नदी तलाउमा गएर जसले स्नान गर्दछ भने त्यसले गंगा आदि गरेका नदीमा गएर स्नान गरेको फल प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। आदरणीय सज्जन, यो समयमा एकचोटि मात्र नदीमा स्नान गर्नाले गंगा स्नान गरेको फल प्राप्त हुन्छ भनिएको छ। अब हामी सबैलाई त्यो गंगा स्नान गर्ने, नदीमा गएर स्नान गर्ने समय प्राप्त हुँदैन, तर हामीले एउटा श्लोक वाचन गर्दै आफ्नै घरमा धारामा टुबेलमा स्नान गर्दा पनि त्यो फल प्राप्त गर्दछौँ। गंगा गंगेति हो ब्रूयात् योजनानां शतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकं स गच्छति। हामी आफ्नै घरमा स्नान गरेको समयमा पनि गंगा गंगेति यो ब्रूयात्, गंगे गंगे भन्दै हामीले स्नान गर्यौं भने गंगाजीबाट हामी 100 योजन टाढा भए तापनि हामीले त्यो गंगामा स्नान गरेको फल प्राप्त हुन्छ। त्यसकारणले गर्दा यो पुरुषोत्तम महिनामा गएर स्नानको पनि अत्यन्त विशेष महिमा बताउनुहुन्छ। हे सुन्दरी, हे देवी, यो पुरुषोत्तम भगवानको सेवा गरेको फल कस्तो फलदायी हुन्छ भन्ने विषयमा म तिमीलाई आफ्नै इतिहास म श्रवण गराउँछु। एक समयको कुरा हो। एकदा भस्मसाद कर्तुम् अम्बरीशं क्रुधा मया मुक्ता कृत्य तथा बाले सुनाभं हरिणा जलत। एक समयको कुरा हो हे बाले, हे बालिका, जुन समयमा एकजना अम्बरीश नाम गरेका भगवानका अनन्य भक्त हुनुहुन्थ्यो,
ती अम्बरीश नाम गरेका राजाले 1 वर्षसम्मका सबै एकादशीहरूको व्रत शुभारम्भ गर्नुभएको थियो। जब 1 वर्ष पूर्ण भयो, व्रत समापन हुने बेला भयो, त्यो समयमा पारायण हुने दिनमा मलाई पनि अर्थात् दुर्वासा ऋषि भन्नुहुन्छ, मलाई ती अम्बरीश राजाले भोजनका निमित्त निमन्त्रणा गर्नुभएको थियो। म केही समय पर्तिर नदीमा स्नान गर्न भनेर गएको थिएँ। यता विलम्ब भएछ, व्रत पारायण गर्ने जुन समय हो त्यो व्यतीत हुन लाग्यो। त्यस समयमा त्यहाँका ब्राह्मणहरूले बताइदिनु भयो, हे राजन, अब ती दुर्वासा ऋषि त फर्केर आउनु भएन, उहाँलाई नआइकन भोजन गर्न मिल्दैन, यता पारायण गर्ने मुहुर्त पनि उम्किन लाग्यो, त्यो समय व्यतीत हुन लाग्यो। कसरी पारायण गर्ने भन्दा ती जो ब्राह्मणहरू हुनुहुन्थ्यो त्यो यज्ञमा ब्राह्मणहरूले बताउनु भयो, अलिकति जल आचमनी गर्नुहोस् न, त्यो गर्नाले व्रत पारायण पनि हुन्छ, अनि दुर्वासा ऋषिलाई बोलाएर भोजन नगराइकन आफूले भोजन गरेको दोष पनि लाग्दैन भनेर यसरी ती ब्राह्मण देवताहरूले निवेदन गर्नुभएछ। असितम नासितम च यद, अर्थात् त्यो आचमन गर्नाले व्रत पारायण पनि हुन्छ भनिसके पछाडि ती जो अम्बरीश राजा हुन्, अम्बरीश राजाले जलपान गर्नुभएछ। जब म उताबाट आएँ, आउँदाखेरि मैले भोजन गरे जस्तो बुझेँ, अनि म अत्यन्त क्रुद्ध भएँ। क्रुद्ध भइसके पछाडि मेरो जटाबाट मैले क्रुद्ध भएर एउटी कृत्यालाई उत्पन्न गरेँ। ती कृत्या गएर अम्बरीश राजालाई जब लखेट्न लागिन्, त्यो समयमा भगवान श्रीहरिको कृपाले सुदर्शन चक्र बचाउन भनेर आयो, अनि त्यो सुदर्शन चक्रले कृत्यालाई भस्म गरो। कृत्यालाई भस्म गरिसके पछाडि मैले भक्तको अपहेलना गरेका कारणले गर्दा मलाई लखेट्दै त्यो सुदर्शन चक्र आएको थियो, तर पुरुषोत्तम व्रता देव तच्चक्रम सम्यवर्तत, मैले कुनै समयमा भगवान पुरुषोत्तमको आराधना गरेको त्यो प्रभावले, त्यो कृपाले त्यतिखेर त्यो चक्रता सम्यवर्तत, मलाई केही पनि दग्ध गर्न सकेन। त्यहाँदेखि त्यो चक्र फर्केर गयो। त्यस्तो फल प्रदान गर्ने भएको यो पुरुषोत्तम महिना रहेको छ। हे देवी, तिमीले पनि यो उपासना गर, किनभने अन्य महिनाहरूमा अरू देवी देवताहरूको उपासना गर्दा त्यो फल प्राप्त हुँदैन, तर पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको उपासना गर्नाले अनायासै अत्यन्त उत्तम फल प्राप्त हुन्छ भनेर जब दुर्वासा ऋषिले यति बताउनु भयो, बताउने बित्तिकै ती कन्या त यति क्रुद्ध भइन्, साह्रै रिसाएर भन्न लागिन्, नमह्यम रोचते ब्रह्मन् यदुक्तम भवता मुने, हे मुनि, हजुरले आख्यान त धेरै गर्नुभयो, तर मलाई त्यति चित्तबुद्धो लागेन। कथम माघादयो मासा अकिञ्चत करतम गता, कथम कार्तिक मासम त्वमुनं वदसि तद् वद। हे ऋषे, यी माघ आदि गरेका महिना, कार्तिक आदि गरेका महिना किन फलदायी हुन सक्दैनन्? वैशाख आदि गरेका महिनाहरू अनि शिव, देवी, गणेश यिनीहरूको पूजा गर्दा के प्रत्यक्ष फल प्राप्त गर्न सकिँदैन र? हजुरले के भन्नुभएको? यो सर्वान उल्लङ्घ्य वदत त्रपाकिम तेन जायते, हजुरलाई अलिकति पनि लज्जा छैन? यी सबै देवताको उपासना गर्दा फल हुँदैन भनेर भन्नुहुन्छ। अनि अयम तु मलिनो मास सर्व कर्म विगरित, सबै कर्मद्वारा निन्दित भएको यस्तो मलमासको तपाईँ सेवा गर भन्नुहुन्छ। मलाई हजुरको कुरा त्यति चित्त बुझेन हे मुनि। नान्यकोऽपि महान् देवो यो मे दुःखं व्यपोहति, एतान् विहाय विप्रेन्द्र कथं स्तौषि मलं मुने। हे विप्रेन्द्र, साक्षात् कृपा प्रदान गर्ने भएका भगवान श्रीहरि हुनुहुन्छ। रामाधवा जानकी नाथे, जानकीपति भगवान राम हुनुहुन्छ। पार्वती पते शङ्कराद, पार्वतीका पति भगवान शङ्करद्वारा कृपा प्रसाद प्राप्त हुन सक्दैन र यो मलमासको सेवा गर्ने भनेर जब यी कन्या यसरी क्रुद्ध भइन्, क्रुद्ध हुने बित्तिकै ती नामै पनि दुर्वासा थियो, जसको त्यसै पनि रिसा हुनुहुन्थ्यो, तीमाथि यति वचन सुन्ने बित्तिकै ता जाजल्य मानो बपुसा क्रोध संरक्त लोचन, शरीर पनि अत्यन्त धप धप बले जस्तो आगो उत्पन्न हुन लागे जस्तो अत्यन्त रातो वर्णमा प्राप्त भए दुर्वासा ऋषि। अनि रिसले गर्दाखेरि आँखाहरू पनि राता राता हुन लागे। तथापि न शापैनाम मित्रदाम कृपयान्वित, यति क्रुद्ध हुनुभयो, श्राप गर्न तत्पर हुनुभएको थियो। विचार गर्नुभयो, यी त मेरी मित्रकी पुत्री हुन् भन्ने विचार गरेर धेरै सोच विचार गर्नुभयो। त्यो समयमा दुर्वासा ऋषिले श्राप पनि गर्न सक्नुहुन्थ्यो अरू भक्त भएको भए, तर यी कन्यालाई श्राप दिनु भएन। पुरुषोत्तम माहात्म्यम दुर्गेयम विदुषामपि, किनभने यो पुरुषोत्तम भगवानको जुन महिमा हो नि, यो महिमालाई त विदुषामपि दुर्गेयम,
विद्वानहरूले पनि जान्न सक्दैनन् भने यी त एउटी बालिका कन्या हुन्, यी कुमारी हुन्, यिनले कसरी महिमालाई जान्न सक्दछिन् र बिचरा यिनमा कुनै ज्ञान छैन, त्यस कारणले गर्दा अनादर गरिन् भनेर यसरी विचार गर्नुभयो। अनि कन्यालाई भन्नुहुन्छ, अहो बाले न मे कोपो मित्रजे त्वयि कश्चन यते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। हे देवी, हे बालिके, मलाई क्रोध त धेरै आएको थियो, तर तिमी मेरै साथीकी पुत्री भएका कारणले गर्दा तिमीलाई मैले श्राप चाहिँ गर्न सकिन। तर तिमीले जुन भगवान पुरुषोत्तमको अनादर गर्दै बाणी बोल्यौ नि, त्यसको फल चाहिँ तिमीले भोग्नुपर्छ। हे देवी, सर्वथा तत्फलम भावी इह वा परजन्मनि, यो जन्ममा होस् अथवा अर्को जन्ममा होस्, यो अनादर गरेको फल चाहिँ तिमीले अवश्य प्राप्त गर्नुपर्दछ, भोग गर्नै पर्छ। त्यस कारणले गर्दा तिमीले मेरो वचनलाई अनादर गर्यौ। अब म जान्छु, अत परम गमिष्यामि नर नारायणालयम। यसरी बेकार समयको मैले बर्बाद गर्नु छैन, म अब यहाँदेखि नरनारायण भगवानको दर्शन गर्न हिँडेको। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभम वा शुभम भावी शक्यते लङ्घितुं कथम। र पनि तिम्रो स्वस्ति अस्तु, तिम्रो कल्याणै होस् देवी, तिमीलाई यथेच्छसी तथा कुरु, तिमीलाई जे इच्छा लाग्छ त्यही गर, म यहाँदेखि लागेँ भन्नुभयो। ऋषि झुरुक्क उठ्नुभयो, आफ्नो बाटो लागिहाल्नुभयो। यता कन्या जो हुन्, ऋषिको पनि अपमान अनि पुरुषोत्तमको पनि अपमान गर्ने बित्तिकै तत्क्षणम निष्प्रभा साबुध पुरुषोत्तम हेलया। भगवान पुरुषोत्तमको अपहेलना गरेका कारणले गर्दा त्यतिखेरै कान्तिले रहित भएकी निस्तेज भइन्, अत्यन्त मलिन भएर रहन लागिन्। अनि केही समय विचार गरिन्, अब मैले भगवानको उपासना गर्नु पर्यो भनेर एकछिन सोच विचार गरिन्, ध्यानमग्न भइन्। अनि अब भगवान शिवको उपासना गर्नु पर्यो भनेर त्यो समयमा भगवानको स्मरण गर्न लागिन्। आराधयामि देवेशं तपसा पार्वती पतिम। पार्वतीका पति भगवान शिवको उपासना गर्नु पर्यो भनेर अत्यन्त एकाग्र भएर अत्यन्त दुखी भएकी मेधावी ऋषिकी कन्या आज भगवान शङ्करको उपासना गर्न लागिन्। भक्त सज्जन, अगाडि गएर भगवानले कस्तो कृपा गर्नुहुन्छ, कस्तो वरदानलाई प्राप्त गर्दछिन् यी कन्याले भन्ने प्रसङ्ग हामी 11औं अध्यायका प्रसङ्गमा अवश्य श्रवण गर्नेछौँ। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओ